साथीहरु तीज आउँदै छ कि मलाई मेरो बिहा गर्नु भन्दा अगाडिको एउटा प्रसंग याद आयो क्या म बिहा गर्नु भन्दा अगाडि म कहिले पनि तीजको व्रत लिन्न थिए क्या अनि गाउँघरतिर अब दिदीबहिनीहरु हैन राम्रो हस्बन्ड पाऊ भनेर हैन पुरा व्रत लिनु हुन्थ्यो अनि मलाई आमाले कराउनु हुन्थ्यो क्या त चाहिँ व्रत लिन्नस् भनेर हैन अनि म चाहिँ आर्गु गर्थे क्या आमा मलाई चाहिँ श्रीकृष्ण जस्तो हस्बन्ड पनि चाहिदैन जो चाहिँ हैन सयौं गोपिनीको पछि लागेको छ साडी लुकाएको छ जहिले आइमेको पछि पछि कुदेको छ हैन मलाई त्यस्तो आइमेको पछि कुद्ने लोग्ने पनि चाहिदैन भन्थे क्या अनि मलाई श्री राम जस्तो हस्बन्ड पनि चाहिएको थिएन क्या जो चाहिँ आफूले ब्याह गरेर ल्याएको आफ्नो प्रतिव्रता श्रीमतीलाई चाहिँ हैन एउटा कसैले प्रश्न गर्यो भनेर चाहिँ अग्नि परीक्षा दिन लाउने हैन एउटा ब्याह गरेपछि श्रीमतीमा विश्वासै छैन भने त्यस्तो लोग्ने मलाई किन चाहियो भन्थे हैन अनि मलाई शिवजी जस्तो हस्बन्ड पनि चाहिएको थिएन क्या जो चाहिँ जहिले भान धतुरो खाएको छ लट्ठ भएको छ हैन उदण्ड व्यवहार गरेको छ मलाई त्यस्तो उदण्ड व्यवहार गर्ने गजेडी लोग्ने पनि चाहिएको थिएन भनेर भने हैन अनि अहिले चाहिँ फेरि व्रत लिन्छु के किनभने अहिले चाहिँ त्यो तीनटै क्याटेगोरीको हस्बन्ड नदेर एउटा शान्त हैन एउटा पढे लेखेको एउटा शान्त खालको स्वभाव भएको हस्बन्ड दिएकोले चाहिँ धन्यवाद दिनलाई चाहिँ अहिले चाहिँ फेरि बिहा गरेपछि जसरी सक्छु म व्रत लिन्छु के त्यसैले मैले चाहिँ के भन्न खोजेको भने त्यो व्रत लिएर चाहिँ हैन त्यो गरेर त्यो राम्रै हस्बन्ड पाइन्छ भन्ने होइन क्या एउटा हाम्रो संस्कृति हो ठिकै छ फलो गर्नुपर्छ हैन त्यो मात्रै हो क्या मेरो भनाइ चाहिँ